तपाईंको जीवनको मार्गदर्शन कुण्डली दर्पण। ओम घिरणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष। आज सदा झैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्मत 2081 साल वैशाख 23 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 मे 5 तारिक, कालयुक्त नाम सम्मत सर श्री सूर्य उत्तरायण बसन्त ऋतु, चन्द्रमा अनुसार वैशाख कृष्ण पक्ष द्वादशी तिथि राति 3:41 रहनेछ। उत्तर भाद्रपदा नक्षत्र 6:22 रहनेछ। वैदृति योग बिहान 6:08 रहनेछ। गरकरण दिउँसो 3:41, त्यसपछि वणिजकरण राति 2:29 रहनेछ। आजको ग्रह गोचर, आज मीन राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृष राशिमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:23 हुनेछ भने सूर्यास्त साँझ 6:39 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल अपराह्न 5:01 साँझ 6:40 रहनेछ। उत्तर दिशामा हुनेछ यमघण्ट, दिउँसो 12:01 दिउँसो 1:41 रहनेछ। यो समयमा कतै विशेष काम कार्यहरू नगर्दा राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो हुनेछ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:02 दिउँसो बिहान 8:42 रहनेछ। लाभबार बेला बिहान 8:42 बिहान 10:21 हुनेछ। अमृतबार बेला बिहान 10:21 दिउँसो 12:01 रहनेछ। शुभबार बेला दिउँसो 1:41 दिउँसो 3:21 रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा अवसरको खोजीमा दौडधुप गर्नुपर्ने दिन बन्दिनेछ। वैदेशिक काम कार्यको क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने दिन हो। अरूलाई दिएको अर्थी उपदेश तपाईँका लागि नराम्रो बन्दिन सक्छ। आज खर्च बढ्न सक्ने, मानसिक तनावहरू बढ्न सक्ने दिन रहेको छ भने खर्चमा तपाईँले विशेष ध्यान पुर्याएर बढ्नु आवश्यक रहेको छ। श्रमिक वर्गहरूका लागि तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन्। सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई थाँती राख्नु आवश्यक रहेको छ। व्यवसाय वर्गहरूका लागि आय आम्दानीमा केही कमी महसुस गर्न सक्ने दिन हो भने आज सट्टापट्टाको ठुलो कारोबार गर्दा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। उपभोग्य वस्तुका लागि ऋण खर्चिनुपर्ने अवस्था पनि आउन सक्ने दिन हो भने तपाईँको आफ्नो मेहनत
को प्रतिफल अरूले उछिन्न सक्ने दिन रहेको छ। कसैलाई पूर्ण रूपमा भरोसा चाहिँ नगर्नुहोला। पारिवारिक जनबाट केही टाढा भएको महसुस गर्न सक्ने दिन रहेको छ भने आज कुनै पनि काम कार्यका लागि आफ्नो प्रेमीको राय सुझाव लिएर बढ्दा तपाईँलाई फाइदा पुग्न सक्ने दिन रहेको छ। आज अध्ययनमा लगावमा कमी आउन सक्ने दिन रहेको छ। स्वास्थ्य खानपानमा ध्यान दिनु। शुभ अङ्क 3 शुभ रङ पहेँलो। शुभ दिशा उत्तर इष्टदेव कुबेर भगवान ओम कुबेर आय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज इष्टमित्रको साथ सहयोगले काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। श्रमिकको वर्गहरूका लागि आँटेका काममा सफलता प्राप्त गर्न सक्ने दिन हो। कुनै नयाँ काम कार्यको क्षेत्रमा हाल हात हाल्दै हुनुहुन्छ भने आजको दिन उपयुक्त बन्दिनेछ। सबैको साथ सहयोगले आफ्नो काम कार्यहरूलाई तपाईँले समयमै सम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यवसाय वर्गहरूका लागि आज व्यावसायिक पक्ष सफल रहनेछ भने योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा मौद्रिक लाभ प्राप्त गर्न सक्ने दिन समेत बन्दिनेछ। गरेको लगानीको पक्षबाट उत्तिकै प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने खरिद बिक्री पक्ष पनि तपाईँको सकारात्मक नै देखिएको छ। आफूसँग भएको धनको उपयोग गर्दा फाइदा पुग्नेछ भने आम्दानी प्राप्त हुनाले उत्साह बढ्दिनेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने दिन हो भने परिवारका ठुला सदस्यहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि लाभदायी बन्दिनेछ। आज प्रेम र वैवाहिक जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने दिन हो। अध्ययन पक्षमा जोस जाँगर बढ्नेछ। स्वस्थ खानपानले स्वास्थ्यमा पनि सुधार आउनेछ। शुभ अङ्क 2 शुभ रङ सेतो। शुभ दिशा पश्चिम इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जयमिनाय। मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दै गरेको दिन हो। जटिल कार्यहरूलाई समेत समाधान गर्दै बढ्न सक्ने दिन छ भने आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभुत्व जमाउन सक्ने दिन रहेको छ। तपाईँको मेहनतले दाम र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। प्रतीक्षा गरिएको उपलब्धि पनि प्राप्त गर्न सक्ने दिन हो। अनपेक्षित आर्थिक केही लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। श्रमिकको वर्गहरूका लागि काम कार्यको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रतापन बढ्न सक्ने दिन छ। तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने दिन हो भने नयाँ काम कार्यको क्षेत्रमा पनि अग्रसर भइन सकिनेछ। पैतृक सम्पत्ति आदिको कारोबारबाट पनि लाभ लिन सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा सम्मान बढ्न सक्ने दिन हो भने आज वैदेशिक काम कार्यको क्षेत्र पनि अनुकूल नै देखिएको छ। व्यवसाय वर्गहरूका लागि आफ्नो दैनिकी आयमा वृद्धि गर्दै बढ्न सक्ने दिन हो। कारोबारका लागि दिन राम्रो नै देखिएको छ। पारिवारिक साथ सहयोग सबैबाट मिल्दै बढ्न सक्ने दिन हो। कुनै निर्णय लिनुभन्दा पहिले परिवारबीच छलफल गरेर बढ्नु आवश्यक पनि रहेको छ। तपाईँको प्रेमीबाट कार्यव्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। अध्ययनमा लगाव बढ्नेछ। स्वास्थ्य पक्ष सबल देखिएको छ। शुभ अङ्क 1 शुभ रङ निलो। शुभ दिशा दक्षिण। इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर। कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको भाग्य भावमा गोचर गर्दै गरेको दिन हो। लगनशीलताले उपलब्धिहरू मिल्न सक्ने दिन रहेको छ। गरिब दिन दुखीप्रति सहायताका लागि मन जागरूक बन्न सक्ने दिन हो भने आफूभन्दा ठुला व्यक्तिबाट आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको कमी कमजोरीको अरूले फाइदा उठाउन सक्छन्। श्रमिकको वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन त हो, तर शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक पनि रहेको छ। पुराना नकारात्मक कुराले वर्तमान जीवनमा असर पुग्न सक्ने समय छ। तपाईँको मनोबल कम गर्न सक्छ। आफ्नो स्वभाव भने सकारात्मक राख्नुहोला। सामाजिक परोपकार काम कार्यको क्षेत्रले आज मन आनन्दित पनि तुल्याउन सक्नेछ। आजको दिनमा विशेष व्यवसाय वर्गहरूका लागि व्यवसायिक कारोबारको पक्षहरूमा सुधार आउन सक्ने दिन हो। आफन्तजनहरूबाट भने साथ सहयोग बढ्दै जान सक्ने दिन रहेको छ।
परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज अध्ययन पक्षमा भने मध्यम सकारात्मक सुधार हुँदै जान सक्ने दिन हो। केही छोटो यात्राको अवसर जुट्नेछ भने स्वास्थ्य खानपिन आहार विहारको पक्षमा भने तपाईँले विचार पुर्याउनु पर्नेछ। शुभ अङ्क नौ, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज तपाईँको राशिबाट 8 भावमा गोचर गरेको दिन हो। शारीरिक र मानसिक अस्थिरताले काम कार्यमा केही बाधा पुग्न सक्ने दिन रहेको छ। आज भौतिक सवारी साधनहरूको उपयोग गर्दा थोरै विचार पुर्याएर बन्नुपर्ने समय रहेको छ। गर्दै गरेको काम कार्यको क्षेत्रमा चुनौतीहरू आउन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोऱ्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्ने समय छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन् भने व्यवसाय वर्गहरूका लागि बन्द व्यापार व्यवसायको पक्ष मध्यम देखिएको छ। आज नयाँ लगानी गर्नु त्यति राम्रो दिन चाहिँ देखिएको छैन। आर्थिक आय आर्जन अनुसार व्ययलाई तपाईँले म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। कसैसँग सहयोग माग्ने क्रममा आफ्ना योजनाहरू बाहिर ननिकाल्नु जाति हुनेछ। तपाईँले चालेका कदममा आफन्तको साथ सहयोग प्राप्त हुन सक्ने दिन हो भने प्रेम र वैवाहिक जीवनका लागि समय जुटाउनु आवश्यक पनि देखिएको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव केही खुकुलो बनिदिन सक्ने दिन हो भने स्वास्थ्यमा केही असर देखिएको छ। स्वास्थ्य खानपिन आहार विहारका कुराहरूमा विचार पुर्याएर बढ्नु राम्रो हुनेछ। समग्रमा तपाईँले सजग रहेर बढ्दा नै तपाईँका लागि दिन राम्रो बनाउन सकिनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले 7 भावमा गोचर गरेको दिन हो। पहिले गरेका काम कार्यको पक्षबाट भने फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ। कुनै सामाजिक समारोह वा मनोरञ्जनात्मक क्षेत्रमा पनि तपाईँ शरीक भएर बन्न सक्ने दिन हो। आज छोटो समयमा पनि कार्यक्षेत्रमा राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। नयाँ अवसरहरूमा आफूभित्र रहेको लुकेको प्रतिभालाई प्रदर्शन गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। लगनशीलताले लक्ष्यतर्फ तपाईँलाई उन्मुख गराउन सक्ने दिन रहेको छ। सानो सानो कामको पनि उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने आज व्यवसाय वर्गहरूका लागि दैनिकी आय आम्दानी केही वृद्धि हुन सक्ने दिन हो। आफ्नो र अरूका लागि मनोरञ्जनात्मक कार्यमा खर्च गर्दा थोरै विचार पुर्याएर बढ्नु आवश्यक पनि देखिएको छ। आज तपाईँको मनले कहिलेकाहीँ गलत कार्यको नेतृत्व पनि गर्न सक्छ। ती कुराहरूमा विशेष स्थितिको नियन्त्रण गरेर बढ्नु आवश्यक रहेको छ। विलासिताका क्षेत्रमा मन जान सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि भने आज परिवारका अन्य सदस्यहरूलाई खुसी तुल्याउँदै बढ्न सक्ने दिन हो। तपाईँको प्रेम बन्धनलाई कसिलो बनाउन सक्नुहुनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा जागरुकतापन बढ्नेछ। स्वास्थ्यमा सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज तपाईँको राशिबाट 6 भावमा गोचर गरेको दिन रहेको छ। तपाईँको काम कार्यको क्षेत्र सबल हुँदै बढ्न सक्ने दिन हो, तर थोरै रिस आवेगलाई संयम राख्दै बढ्नुपर्ने समय छ। आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। कार्य जिम्मेवारीहरू भने बढ्न सक्छन्, तर सहज रूपमा मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज प्रतिस्पर्धात्मक क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन हो। पुराना मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै जग्गा जमिन आदिको कारोबारको क्षेत्रबाट पनि फाइदा लिँदै बढ्न सक्ने दिन हो। कृषि पशुधन आदिको क्षेत्रमा सुधार आउनेछ भने राजनीति क्षेत्रमा सक्रियता पनि बढ्नेछ। आजको दिन विशेष व्यवसाय वर्गहरूका लागि कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन उपयुक्त नै देखिएको छ। आज दैनिकी आय आर्जनमा केही सुधार आउन सक्ने दिन हो भने ठुला
मान्छेको साथसहयोगले आफूभित्र रहेको कमी कमजोरीलाई सुधार गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आफन्तजनहरूबाट भने तपाईँले साथसहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। प्रेम जीवनमा सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्य पक्षमा पनि सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क छ शुभ रङ निलो, शुभ दिशा दक्षिण इष्ट देव बटुक भैरव ओम बटुक भैरव आय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि चन्द्रमाले तपाईँको राशिबाट पाँचौँ भावमा गोचर गर्दै गरेको दिन रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँले क्रमशः सफलता भने प्राप्त गर्न सक्ने दिन हो। तर कुनै नयाँ अवसरलाई पछ्याउँदै हुनुहुन्छ भने चाहिँ सामान्य चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्ने दिन रहेको छ। काम कार्यमा आइपरेका समस्याहरूबाट विचलित भने नहुनुहोला। स्थिर योजनाका साथ बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। छिट्टो काम सक्छु भन्दा चाहिँ कतिपय कार्यहरू अधुरै रहन सक्छन्, विचार पुर्याउनुहोला। आफूभित्र रहेको ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नु भएमा सफलता भने प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्नु भएमा आय आर्जनमा भने केही सुधार महसुस गर्न सक्ने दिन रहेको छ। तर कुनै ठुलो नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नु जाति हुनेछ। धार्मिक कार्यहरूमा मन लगाउँदा तपाईँले खुसी प्राप्त गर्न सक्ने दिन बनिदिनेछ भने पारिवारिक सामाजिक गतिविधिहरूमा आफूलाई थोरै भए पनि सुखदपनको अनुभूति गर्न सक्ने दिन हो। प्रेम सम्बन्धमा कहीँ कतै अविश्वासको भावना पनि रहन सक्ने दिन रहेको छ। अध्ययनमा योजना बनाए अनुसार सफलता नमिले पनि गुरुजनहरूबाट भने साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। छोटो यात्राको अवसर जुट्नेछ। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गर्नु शुभ अङ्क 5 शुभ रङ हरियो, शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट चौथो भावमा गोचर गर्दै गरेको दिन रहेको छ। जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईँको कतिपय काम कार्यहरूलाई भने तपाईँले कार्यान्वयन गर्दै बढ्न सक्नुहुनेछ। दिगो योजनाका क्षेत्रबाट भने क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। काम कार्यमा आर्थिक सफलताका लागि तपाईँको योजनाहरूलाई गोप्य राख्दै बढ्नु आवश्यक पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि कुनै पनि काम कार्यको क्षेत्रमा निर्णय गर्दा थोरै दुधारपञ्च अनुभव गर्न सक्ने दिन रहेको छ। तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा विचार पुर्याएर भन्नुहोला। धेरै महत्त्वाकाङ्क्षी बन्नुभन्दा पनि गर्दै गरेका काम कार्यको क्षेत्रमा ध्यान पुर्याएर भन्नु आवश्यक रहेको छ। व्यवसाय वर्ग का लागि नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्ने दिन रहेको छ। उधारो लिने दिने कामहरू सकेसम्म नगरेको राम्रो हुनेछ भने आफ्नो हातबाट खर्चिएको धन फिर्ता नहुन सक्ने दिन हो। आजको दिनमा विशेष पारिवारिक जीवनमा थोरै मतभेदको भावनाहरू सृजना हुन सक्ने दिन हो। समझदारीमा बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धको पक्ष सामान्य रहनेछ भने अध्ययनमा स्थिर भएर बढ्न कहीँ कतै गाह्रो महसुस गर्न सक्ने दिन हो। स्वास्थ्य विकारका कुराहरूमा ध्यान दिनुहोस्। पारिवारिक स्वास्थ्य असर रहन सक्ने दिन हो। शुभ अङ्क 4 शुभ रङ रातो, शुभ दिशा उत्तर इष्टदेव मनसा देवी ओम मनसा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट तेस्रो भावमा गोचर गरेको दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज समय अनुकूल बनिदिनाले काम कार्यका लागि सहज वातावरण बन्न सक्ने दिन हो। गरेको काम कार्यको क्षेत्रमा क्रमशः सफलता हासिल गर्दै बढ्न सक्नुहुनेछ। जटिल ठानिएका काम कार्यमा समेत सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। न्यायिक काम कार्यको क्षेत्रमा तपाईँ उल्झिँदै हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। परिश्रम अनुसार राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। विगतका केही नराम्रा घटनाहरूले थोरै मन चाहिँ विचलित गराउन सक्ने दिन रहेको छ। र पनि आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै बन्न सक्ने दिन हो। वैदेशिक काम कार्यको क्षेत्रमा सुधार र असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन देखिएको छ। व्यवसाय वर्गहरूका लागि आय आम्दानीमा थोरै भए पनि वृद्धि महसुस गर्न सक्ने दिन हो। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। कुनै निर्णय लिँदाखेरि शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। पारिवारिक जीवनमा दाजुभाइहरूबाट आफन्तबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज प्रेमीसँग भावनात्मक कुराकानीहरू सेयर हुन सक्ने दिन देखिएको छ। अध्ययनमा सुधार
पथमा बढ्न सक्ने दिन रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष सबल देखिएको छ। शुभ अङ्क 3 शुभ रङ हरियो, शुभ दिशा पश्चिम इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले दोस्रो भावमा गोचर गरेको दिन रहेको छ। गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तपाईँका कार्ययोजना अनुसार दिनलाई अगाडि बढाउन सक्नुहुनेछ। रोकिएका काम कार्यहरूमा दोहोऱ्याएर प्रयत्न गर्दा क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। सामाजिक क्षेत्र र नोकरी जन्य काम कार्यको क्षेत्रबाट केही सम्मान पनि प्राप्त गर्न सक्नुहुनेछ। बेकार र रमाइलो जस्ता कुराहरूमा समय बर्बाद पनि नगर्नुहोला, अन्यथा कुनै उपलब्धि हातबाट बाहिर पनि जान सक्ने दिन रहेको छ। आज बोलीको अर्थ अनर्थ लाग्न सक्ने दिन रहेको हुँदाखेरि बोलीमा संयमतापन अपनाउनु आवश्यक पनि देखिएको छ। आज आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्ना व्यक्तिगत कुराहरू छिट्टो साझा भने नगर्नुहोला। व्यवसाय वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिएर बढ्नु आवश्यक देखिएको छ। वाद विवाद झै झगडा जस्ता कुराहरूबाट टाढा रहनु आवश्यक पनि रहेको छ। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा थोरै तिक्ततापन महसुस गर्न सक्ने दिन हो। प्रेम र वैवाहिक जीवनमा मिठासपनको अनुभूति गर्न सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि आज अलिक घरायसी काम कार्यको क्षेत्रमा व्यस्तता बढ्न सक्ने दिन देखिएको छ। आज अध्ययनको क्षेत्रमा मेहनत गर्नु, स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। शुभ अङ्क 2 शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नाग देवता ओम नमो नागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिमै गोचर गर्दै गरेको दिन हो। क्रमशः आफैमा आत्मविश्वास बढ्दै जान सक्ने दिन रहेको छ, तर मन भने थोरै चञ्चल चाहिँ रहन सक्ने दिन रहेको छ। तपाईँभित्र रहेको कलात्मक र रचनात्मक क्षमताको धेरैले प्रशंसा गर्न सक्ने दिन देखिएको छ। अवसरका लागि सामान्य दौडधुप भए पनि क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ भने सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो प्रयासले काम कार्यहरूलाई सफल बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। कार्यकौशलमा निखारपनको अनुभूति गर्दै बढ्न सक्ने दिन हो भने पहिले गरेका काम कार्यको क्षेत्रबाट थप हौसला प्रेरणा प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यवसाय वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही उन्नतिको जग बसाउन सक्ने दिन हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन उपयुक्त नै देखिएको छ। पारिवारिक जमघटका साथ स्वादिष्ट मिठो मिष्टान्न भोजनको योग पनि देखिएको छ। गृहिणी वर्गहरूका लागि पनि दिन सकारात्मक नै रहन सक्ने दिन हो भने आज प्रणय सम्बन्धमा निकटपनको अनुभूति पनि गर्न सकिनेछ। विद्यार्थी वर्गहरूका लागि ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। केही छोटो दूरीको यात्रा पनि हुन सक्नेछ भने धेरै अपच खाने कुराहरूमा चाहिँ ध्यान पुर्याएर बढ्नुहोला। शुभ अङ्क 1 शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्क्रिन यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्। आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।